ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल असोज 7 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। आदरणीय दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा हौसला बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो दैनिक राशिफलको कार्यक्रम मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असोज 7 गते बिहिबार, तदनुसार ईस्वीसन् 2021 सेप्टेम्बर 23 तारिक, राशिस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विन कृष्ण पितृपक्ष, यलागा द्वितीया तिथि बिहान 6:02 त्यसपछि तृतीया तिथि रहनेछ रेवती नक्षत्र बिहान 7:02 त्यसपछि अश्विनी नक्षत्र रहनेछ ध्रुव योग दिउँसो 3:15 त्यसपछि व्याघात योग रहनेछ। आज गर करण बिहान 6:02 त्यसपछि वाणिज्यकरण साँझ 6:38 अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा बिहान 7:09 त्यसपछि मेष राशिमा चन्द्रमा, आज कन्या राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मित्र योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वारसुल दक्षिण योगनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि बिहान 7:09 त्यसपछि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्मवर्ष कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको राशिको बारेमा हामी जानकारी दिने प्रयास गर्नेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार आजको सूर्योदय बिहान 5:53 सूर्यास्त साँझ 5:57 हुनेछ। आजको व्रतचाड पर्वहरूमा 16 श्राद्ध अन्तर्गत तृतीया श्राद्धको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:28 देखि दिउँसो 2:59 दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:53 देखि बिहान 7:24 रहनेछ। गुलिकाल बिहान 8:55 देखि पूर्वाह्न 10:26 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला पूर्वाह्न 10:26 देखि पूर्वाह्न 11:57 रहनेछ। लाभबार बेला पूर्वाह्न 11:57 देखि दिउँसो 1:28 रहनेछ। शुभबार बेला दिउँसो 4:30 देखि साँझ 6:01 रहनेछ। लाभबार बेला साँझ 6:01 देखि बेलुका 7:30 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि हुने महानुभावहरूका लागि आज तपाईको दिनको सुरुवात केही दोधार मनबाट हुन सक्ने भए पनि बिहान 7 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने देखिन्छ। यसले गर्दा तपाईको दिन सकारात्मक बन्दै जानेछ र नयाँ अवसरका लागि आज केही दौडधुप भए तापनि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज तपाईको प्रयासले कामहरूलाई सफल बनाउन सक्ने दिन रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो भने आज कार्यकौशलपनमा केही निखारपनको महसुस गर्न सक्ने समय रहेको छ। आत्मविश्वास बढ्न सक्ने दिन हो भने आज तपाईमा आफैमा कलात्मक रचनात्मक क्षमताको वृद्धि हुन सक्ने समय
समय पनि देखिन्छ। आज कुनै पनि समस्याहरूमा हुनुहुन्छ भने अरूले भनेको सुन्ने गर्दाखेरि समस्याहरू समाधान हुँदै जान सक्ने समय हो। आज अवसरहरू प्राप्त हुनाले मन प्रसन्न हुन सक्ने समय रहेको छ। आज पहिले गरेको कामको सफलता प्राप्त गर्न सक्ने र थप हौसला बढ्न सक्ने दिन हो। आज कहिलेकाहीँ थोरै रिस आवेग बढ्न सक्छ, चिडचिडापन बढ्न सक्छ। यी कुरामा तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। तपाईभित्र रहेको रिस आवेगले सम्बन्धहरूमा केही बिगार्न सक्छ। त्यो कुरामा भने तपाईँले विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूको लागि व्यावसायिक उन्नतिको जग बसाउन सक्ने समय रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो बन्नेछ। पारिवारिक जमघटका साथ आज मिठो मिष्टान्न भोजनको योग रहेको छ। सम्बन्धहरू सकारात्मक नै देखिन्छ भने गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका सदस्यहरूलाई प्रसन्न राख्न सक्ने, आफू पनि खुसी भएर बढ्न सक्ने समय रहेको छ। आज प्रणय प्रसङ्गमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आफ्नो प्रेम र वैवाहिक सम्बन्धबाट साथ सहयोग जुट्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आज साथीभाइसँग केही रमाइलो गर्ने र केही समय बिताउन सक्ने अवसर जुट्न सक्ने समय पनि देखिन्छ। आज छोटो र लामो दूरीको केही यात्राहरू हुन सक्ने सम्भावनाको समय रहेको छ। अपच खानेकुराहरूमा सामान्य ध्यान दिएर बढ्नुहोस्। योगा व्यायाम गरेर बढ्नुहुन्छ भने तपाईँको दिन राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव वृद्धि सिद्धि, ओम वृद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज दिनको सुरुवात हुँदै गर्दा सकारात्मक सोचबाट हुन सक्ने भए पनि बिहान 7 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि दिन त्यति राम्रो देखिँदैन र विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने केही सफलता प्राप्त गर्न सक्ने दिन भने बन्नेछ। आज स्वदेशमा काम गर्नेहरूका लागि दिन मध्यम समय बन्नेछ। तपाईँको कसैलाई दिएको अर्थी उपदेशहरू अरूको लागि नराम्रो बनिदिन सक्छ। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ने दिन बन्न सक्छ र आज खर्च केही बढ्न सक्ने समय हो। यसले गर्दा मानसिक तनावहरू बढ्न सक्ने समय रहेको छ। तपाईँको खर्चमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज श्रमिक वर्गहरूका लागि गरेको काममा केही फाइदा प्राप्त गर्न सक्ने समय त हो, तर तपाईँले गरेको कामको फाइदा अरूले उठाउन सक्छन्। त्यो कुरामा भने ध्यान दिनुपर्ने छ। सकेको काम गर्नुहोला, नसकेको काम कार्यलाई भोलिको लागि राख्नुहोस्, तर कार्यलाई धेरै बोझको तनावको रूपमा नलिनुहोला। यसले मानसिक शान्तिमा बाधा पुग्न सक्छ। यी कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। कार्य योजना केही राम्रा बने तापनि कार्यान्वयनका लागि स्थिर भएर धैर्य भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज व्यवसायी वर्गहरूका लागि तपाईँको आय आम्दानी पक्ष केही कमी भएको महसुस गर्न सक्ने समय रहेको छ। सट्टापट्टाको ठुलो कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय हो। कारोबारलाई ठुलो कारोबार छ भने स्थगित गर्नुहोस्, भोलिका लागि राख्नुहोस्। आज नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो देखिँदैन। आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू किन्नका लागि केही ऋण गर्नुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छ। ती कुरामा ध्यान दिनुपर्ने छ। आज कारोबारमा विशेष ध्यान दिनुहोस्। तपाईको मेहनतको प्रतिफल अरूले उछिन्न सक्छन्, त्यो कुरामा ध्यान दिनुपर्ने छ भने कसैलाई धेरै विश्वास भरोसा नगर्नु नै राम्रो हुनेछ। आज परिवारबाट केही टाढा भएको महसुस हुन सक्ने समय रहेको छ। कुनै पनि कामका लागि निर्णय गर्दै हुनुहुन्छ भने आफ्नो प्रेम र वैवाहिक सम्बन्धबाट साथ सहयोग सुझाव लिने गर्दा तपाईँको लागि राम्रो हुनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा केही कठिनाइहरू बन्न सक्छ, त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव केही कमी हुन सक्ने, कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। स्वास्थ्य समस्याहरू रहन सक्छ। खानपिन आहार विहारमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय हो। शुभ अङ्क आजका लागि
3 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि कार्य विस्तारको योजनाका साथ आज दिनको सुरुवात हुन सक्ने समय रहेको छ। बिहान 7 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था रहे तापनि समग्र दिन तपाईँका लागि राम्रो नै देखिन्छ। आज कुनै पनि नयाँ क्षेत्रमा हात अगाडि बढाउँदै हुनुहुन्छ भने दिन उपयुक्त बन्नेछ। कार्यक्षेत्रका लागि दिन राम्रो हो। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा काममा अगाडि बढ्न सक्ने दिन रहेको छ। आज तपाईँको समस्या र काम कार्यको जिम्मेवारीहरूलाई सबैको साथ सहयोगले कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन बन्नेछ। आज आफूसँग भएको प्रतिभा क्षमताको प्रदर्शन गरेर अवसरमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा इष्ट मित्रहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। सफलता हासिल गर्न सक्ने समय हो। श्रमिक वर्गहरूका लागि सोचे आँटेका काममा सफलता मिल्न सक्ने दिन पनि बन्नेछ। आज तपाईँ योग्य कर्मचारी वर्ग हुनुहुन्छ भने पदोन्नति वा केही मौद्रिक लाभ मिल्न सक्ने समेत दिन बन्नेछ। आज कुनै पनि ऋण गरेर केही सवारी साधनहरू किन्ने सोच बनाउनु भएको छ भने यो कुरामा पुनः विचार गर्नु, छलफल गर्नु आवश्यक देखिन्छ। आज केही प्रतिस्पर्धीहरूले केही समस्याहरू उत्पन्न गराउन सक्छन् र पनि त्यस्तो ठुलो हानि नोक्सानी हुन्छ भन्ने चाहिँ छैन। कार्य दृष्टिले तपाईँका लागि दिन राम्रो रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र सबल बनाउँदै जान सक्ने समय छ। खरिद बिक्री गर्नका लागि दिन राम्रो हो। गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईसँग भएको धनको उपयोग गर्दा फाइदा लिन सक्ने समय हो। आय आम्दानी पक्ष राम्रो नै हुनेछ भने गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, खुसी भएर बढ्न सक्ने समय पनि देखिन्छ। आज कार्य र व्यावसायिक दृष्टिले दिन राम्रो हो र सम्बन्धका दृष्टिले पनि राम्रो नै बन्नेछ। परिवारका ठुला सदस्यले दिएको सल्लाह सुझावहरू तपाईँका लागि लाभदायी र फलदायी बन्नेछ। यो कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुहोला। प्रेम जीवनमा केही आनन्दको अनुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि जोस जाँगर बढ्न सक्ने, साथीभाइहरूबाट पनि तपाईँलाई साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। मेहनतको प्रतिफल मिल्न सक्ने दिन हो। आज स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्षमा केही सुधार हुँदै जान सक्ने समय हो। आफूले पनि केयर गर्नु, सजग भएर बढ्ने कोसिस गर्नुहोला। समग्रमा दिन राम्रो छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज आध्यात्मिक आस्थाका साथ दिनको सुरुवात गर्न सक्ने भए तापनि बिहान 7 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको दिन सकारात्मक बन्दै जानेछ। आज मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। आज प्रतीक्षा गरे अनुसार उपलब्धि पनि प्राप्त हुन सक्ने दिन हो। केही आर्थिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। आज काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा जटिल कार्यहरूलाई समेत समाधान गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा केही प्रभाव जमाउन सक्ने, बढाउन सक्ने दिन पनि रहेको छ। तपाईँ श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने काम कार्यको सन्दर्भमा केही राम्रा व्यक्तिहरूसँग मित्रता पनि बढ्न सक्ने र साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँका कार्य मित्रहरू वा तपाईका टाढिएका केही पुराना मित्रहरूसँग नजिकपन बढ्न सक्ने र नजिकपन नबढे तापनि केही वार्तालापहरू हुन सक्ने दिन पनि बन्नेछ। आज तपाईको मेहनतले सफलता हासिल गर्न सक्ने समय रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ भने कृषि पशुधनको क्षेत्रमा केही लाभ प्राप्त गर्न सक्ने दिन हो। आज पैतृक सम्पत्तिहरूबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक कार्यको
क्षेत्रमा केही सम्मान बढ्न सक्ने देखिन्छ। आज वैदेशिक काम कार्यको क्षेत्रमा पनि राम्रो नै देखिन्छ भने आज व्यवसायी वर्गहरूको लागि दैनिकी आय इन्कममा केही वृद्धि गर्न सक्ने समय छ। वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन राम्रो हो। शेयर बजारको क्षेत्रमा हुनेहरूको लागि दिन मध्यम फलदायी समय रहेको छ भने कारोबारका लागि आजको दिन सकारात्मक नै देखिन्छ। आज तपाईको काम कार्यको क्षेत्रमा व्यवसायिक कुराहरूमा पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ। कुनै पनि कुरामा निर्णय लिनुभन्दा पहिले त्यसमा उचित छलफल गरेर बढ्नुहुन्छ भने अझ राम्रो बन्नेछ। आफ्नो कमी कमजोरीहरूलाई पहिचान गरेर जितेर बढ्ने कोसिस गर्नुहोस्। ठुला मान्छेको साथ सहयोगले कमी कमजोरीलाई पनि सुधार गर्न सक्ने समय रहेको छ। आज तपाईको प्रेम सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने, प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको अध्ययनमा लगाव बढ्न सक्ने समय देखिन्छ। आज स्वास्थ्य पक्षमा सफलतापन पाउन सक्ने समय रहेको छ। खानपिन आहार विहारमा आफूले पनि सामान्य ध्यान दिनुहोस्। स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको सुरुवात केही आलस्यपनबाट हुन सक्छ र पनि बिहान 7 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि दिन राम्रो बन्दै जान सक्ने समय हो। आज केही ठुला व्यक्तिहरूबाट आशीर्वाद पाएर गरेको काम कार्यहरू तपाईका लागि केही राम्रो बन्न सक्ने, फलदायी हुन सक्ने देखिन्छ। आज सुख सुविधाका लागि मन थोरै लालाहित भने हुन सक्ने समय हो र पनि लगनशीलताले, मेहनतले उपलब्धि प्राप्त गर्न सक्ने समय रहेको छ। आज गरिब दिन दुखीप्रति सहायता गर्न मन लाग्न सक्ने समय रहेको छ। आज तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईको कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा भने तपाईले विशेष सजग रहनुपर्ने छ। आफ्नो बुद्धि विवेकको सही सदुपयोग गर्ने कोसिस गर्नुहोला। आज श्रमिक वर्गहरूले गर्दै गरेको काम कार्यलाई ध्यान दिएर बढ्नु राम्रो हुनेछ। कार्य जिम्मेवारीहरू केही बढ्न सक्छ। यसले गर्दाखेरि कार्यलाई तपाईले म्यानेज गर्न नसक्दा केही अस्तव्यस्त जीवन बन्न सक्ने समय पनि रहेको छ र पनि प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय हो। थोरै निर्णय गर्ने कुराहरूमा शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोला। आज केही पुराना नकारात्मक कुराहरूले वर्तमान जीवनमा केही असर पुग्न सक्छ कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। आफ्नो आत्मबल मनोबल बढाएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज स्वभाव सकारात्मक राख्नुहोला। सामाजिक परोपकार काम कार्यको क्षेत्रमा मन खुसी हुन सक्ने, केही लाभ प्राप्त गर्न सक्ने समय छ। आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि तपाईको कारोबारहरू चल्न सक्ने समय छ र पनि व्यावसायिक क्षेत्रमा अरूको आलोचना गर्नमा समय बर्बाद नगर्नुहोला। आज दाजुभाइहरूबाट तपाईलाई आफ्नो व्यवसायको क्षेत्रमा तपाईको कार्य योजनाहरूमा केही सपोर्ट प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। परिवार र सहयोगीबाट प्रेम र साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम जीवनमा केही निकटपनको अनुभूति गर्न सक्ने समय पनि देखिन्छ। आज तपाईभित्र रहेको केही कमी कमजोरीहरूलाई तपाईँ आफैले पहिचान गर्दै सुधार गर्दै बढ्नुपर्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज अध्ययन मध्यम समय रहेको हुँदाखेरि अलिक बढी लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। यात्रा हुन सक्छ, छोटो दूरीका यात्राहरू हुन सक्ने समय हो। आज स्वास्थ्य खानपिन आहार विहारमा सामान्य ध्यान दिनुहोस्। योगा व्यायाम गर्नुहोस्। सकारात्मक सोच लिएर दिनको सुरुवात गर्नुहोस्। तपाईको दिन राम्रो नै बन्नेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज केही मनोरञ्जनात्मक सोचका साथ दिनको सुरुवात हुन सक्ने भए तापनि बिहान 7 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था देखिन्छ।
आजको दिन तपाईंका लागि मध्यम बन्दै जान सक्ने समय हो। आज कुनै पनि सरकारी नोकरी काम कार्यको क्षेत्रमा वा अफिसियल काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईंलाई आफ्नो काम कार्यको क्षेत्रमा केही बाधा समस्याहरू आइपर्न सक्छन्, सजग रहनुपर्नेछ। आज श्रमिक वर्गहरूले आफ्नो बुद्धि विवेकको सही सदुपयोग गर्नुपर्ने समय रहेको छ, किनभने बुद्धि विवेकको सही सदुपयोग नहुँदा काम कार्यमा दोहोर्याउनु पर्ने अवस्थाहरू सृजना हुन सक्छन्। तपाईको कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्, कुरा काट्नेहरू प्रशस्त हुनेछन्। आज शारीरिक र मानसिक अस्थिरताले कार्यमा बाधा पर्न सक्ने समय छ। भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने पनि तपाईले थोरै सावधानी रहनुपर्ने दिन पनि रहनेछ। आज तपाईको कार्य वातावरण तपाईले खोजे जस्तो नहुँदा मानसिक शान्तिमा केही बाधा पुग्न सक्छ। त्यो कुरामा तपाईले सचेत भएर बढ्नुपर्ने समय रहेको छ। आज कसैको वचनलाई पूरा गरिदिन्छु भनेर वचन दिनुभएको छ भने त्यसलाई पूरा गर्ने प्रयास गर्नुहोला, किनभने यसले तपाईको मान सम्मानमा आँच आउन सक्छ। त्यसले त्यो कुरामा सजग रहनुपर्ने छ। आज कार्य दृष्टिले तपाईका लागि दिन मध्यम हो। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र त्यति राम्रो देखिँदैन, मध्यम रहन सक्छ। आज नयाँ लगानी गर्दै हुनुहुन्छ भने कस्तो वस्तुमा लगानी गर्ने हो त्यो कुरामा विशेष ध्यान दिनुहोस् र तपाईले निर्णय गर्ने कुरामा सठिक समयको पर्खाइमा बस्नु राम्रो हुनेछ। आज आर्थिक इन्कम र खर्चलाई तपाईले विशेष म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो व्यावसायिक योजना वा कार्ययोजनाहरूलाई तपाईले खुलासा नगर्नु नै राम्रो हुनेछ। यो कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज तपाईले चालेका कदममा आफन्तको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन हो। प्रेम र वैवाहिक जीवनका लागि केही समय खर्चिनुपर्ने अवस्था देखिन्छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनप्रतिको लगावमा केही खुकुलोपनको अनुभूति गर्न सक्ने। अध्ययन पक्ष त्यति राम्रो देखिँदैन। स्वास्थ्य पक्षमा असर रहन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। आज समग्रमा तपाईको दिन मध्यम देखिन्छ र पनि मैले भनेको क्षेत्रमा सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने होइन। कुनै एक क्षेत्रमा नराम्रो हुँदा पनि तपाईको दिन समग्रमा खल्लो बन्दिन सक्छ। त्यसैले सचेत भएर बढ्नुहोस्। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज केही जोश जागरका साथ दिनको सुरुवात हुन सक्ने समय रहेको छ र पनि आज बिहान 7 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि दिन केही फाइदाजनक बन्ने छ भने आज तपाईको श्रमिक वर्ग हुनुहुन्छ भने छोटो समयमा राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्नेछ। काम कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। तपाईको लगनशीलताले लक्ष्यसम्म हासिल गर्न सक्ने समय भने देखिन्छ। पहिलेका काम कार्यहरूबाट केही फाइदा उठाउन सक्ने दिन हो भने तपाईको कार्यक्षेत्र केही राम्रो बन्न सक्ने। कुनै सामाजिक समारोहको क्षेत्रमा तपाईँ सरिक हुन सक्ने र केही मनोरञ्जनात्मक कार्यहरूमा पनि सरिक हुन सक्ने दिन रहेको छ। समग्रमा तपाईका लागि आजको दिन कार्य दृष्टिले दिन सकारात्मक हो, किनभने सानो सानो कामको राम्रो मूल्याङ्कन हुन सक्ने समय पनि देखिन्छ। लगनशीलताले लक्ष्य हासिल गर्न सक्ने समेत दिन बन्नेछ। तपाईको काम कार्यको वातावरणमा कुनै पनि समस्याहरू थिए भने ती समस्याहरू हटेर जान सक्ने। सहकर्मीहरूसँगको सम्बन्ध पनि राम्रो बन्न सक्ने। कार्य वातावरण पनि केही अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। आज तपाईको व्यावसायिक कुराले केही ठुला व्यक्तिहरूसँग सामिप्यता पनि बढ्न सक्ने समय देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि दैनिकी आय आम्दानी बढ्न सक्ने दिन हो। आफ्नो र अरूका लागि मनोरञ्जनको कुराहरूमा खर्च गर्दा तपाईले सामान्य ध्यान दिएर बढ्नु राम्रो हुनेछ।
आज तपाईँको मनले भुलचुक कतै गलत कार्यको नेतृत्व पनि गर्न सक्छ। त्यो कुरामा विशेष आफ्नो मनको स्थितिलाई नियन्त्रण गरेर बढ्ने कोसिस गर्नुहोला। विलासिताका क्षेत्रमा मन जान सक्छ। केही खुसी प्राप्त गर्न सक्ने समय हो, तर विलासिताका कुरामा धेरै समय व्यतीत गर्नु त्यति राम्रो हुँदैन। गृहिणी वर्गहरूका लागि आज घर व्यवहारिक पक्षहरूलाई राम्रो बनाउन सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन हो भने पारिवारिक साथ सहयोग र केही रमाइलो हुन सक्ने दिन पनि बन्नेछ। तपाईको प्रेम सम्बन्ध कसिलो बन्न सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि जागरुकपन बढ्न सक्ने समय रहेको छ। पढाइमा लगनशीलतापन बढ्न सक्ने, क्रिएटिभ क्षेत्रतिर मन जान सक्ने र खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। अध्ययनमा प्रगतिको खबर केही प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। तपाईको स्वास्थ्य पक्षमा कुनै पनि समस्याहरू थिए भने ती समस्याहरूमा क्रमशः सुधारोन्मुख हुँदै जान सक्ने समय देखिन्छ। समग्रमा तपाईका लागि आजको दिन सकारात्मक छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि केही धार्मिक कार्यहरूबाट दिनको सुरुवात हुन सक्ने। आज बिहान 7 बजेपछिको समय तपाईको चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा दिन सकारात्मक बन्दै जानेछ। आज तपाईले आफ्नो काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा कुनै पनि निर्णय गर्दै गर्दा थोरै रिस आवेगहरूलाई संयम राख्नुपर्ने दिन भने बन्नेछ। तर कार्यक्षेत्र सबल रहन सक्ने दिन हो। आज कार्यभार बढ्न सक्छ र पनि पाएको जिम्मेवारीहरूलाई तपाईले सहज तरिकाले सम्पन्न गर्दै बढ्न सक्ने समय बन्नेछ। श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर केही प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। आज तपाईका केही पुराना मित्रजनहरूसँग वार्तालाप हुन सक्ने, कोही भेटघाटको अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई तपाईले पछि पार्दै आफू अग्रता लिन सक्ने समय पनि देखिन्छ। आज जग्गा जमिनका कारोबारहरूबाट तपाईलाई केही फाइदा उठाउन सक्ने समय रहेको छ। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय हो भने आज कृषि पशुधनको क्षेत्र सकारात्मक छ। राजनीति जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ भने तपाईको मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता मिल्न सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि तपाईको लगानी गर्नका लागि दिन सकारात्मक बन्नेछ। कुनै पनि मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। व्यवसायिक पक्ष सकारात्मक बन्दै जानेछ। दैनिकी आय इन्कम बढ्नेछ। खरिद बिक्री सामान्य दिनभन्दा केही राम्रो पनि हुन सक्छ। आज कहिलेकाहीँ दिमागमा केही बेचैनी र क्रोधको स्थिति आइपर्न सक्छ। त्यो कुरामा तपाईले विशेष कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई तपाईले पहिचान गर्दै सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुने कोसिस गर्नु तपाईका लागि फाइदाजनक बन्नेछ। आज तपाईको माओलीसँगको सम्बन्धमा केही कुराकानी हुन सक्ने, आफन्त परिवारसँग कुराकानी नजिकपन बढ्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। प्रेम र वैवाहिक जीवनमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। रमाइलो भेटघाटको अवसरहरू प्राप्त गर्न सक्ने समय पनि देखिन्छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा उचित नतिजाले केही जोस जाँगर बन्न सक्ने समय पनि बन्नेछ। स्वास्थ्य पक्षमा केही सुधारको महसुस गर्न सक्ने समय हो। तपाईको समग्रमा दिन सकारात्मक नै देखिन्छ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्छ। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज मनलाई केही कन्ट्रोल गर्दै स्थिरमा राखेर दिनको सुरुवात गर्न सक्ने समय रहेको छ। र आज चन्द्रमाले बिहान 7 बजेपछि राशि परिवर्तन गर्दै गर्दा तपाईको काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। र पनि कुनै नयाँ अवसरहरूलाई तपाईँ पछ्याउँदै हुनुहुन्छ भने सामान्य बाधा त आइपर्न सक्छ। चुनौतीहरूको सामना गरेर बढ्नुहुन्छ भने प्रतिफल हात
सम्म पर्न सक्ने दिन रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा कुनै पनि समस्याहरू झेल्दै हुनुहुन्छ भने त्यो समस्याबाट विचलित नहुनुहोला। स्थिर भएर डटेर सामना गर्नुभएमा प्रतिफल राम्रो बन्न सक्ने समय हो। तर छिट्टो काम सक्छु भन्दा कार्यहरू अधुरै रहन सक्छन्। तपाईले ध्यान दिनुपर्नेछ, धैर्य भएर बढ्नुपर्ने समय रहेको छ। आफूभित्र रहेको प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै बढ्नुभएमा सफलता हासिल गर्न सक्ने समय रहेको छ। आज तपाईको अति आत्मविश्वासले तपाईको काम कार्यमा केही बाधा पुग्न सक्छ कि त्यो कुरामा पनि ध्यान दिनुपर्नेछ। आज तपाईको परिणामहरू तपाईको हातबाट बाहिर जान सक्छ। तसर्थ योजना बनाएसँगै ती योजनाहरूलाई तपाईले कार्यान्वयनमा जारी राख्नु आवश्यक देखिन्छ। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन फलदायी रहेको छ। आफूभित्र रहेको बुद्धि विवेकको सही सदुपयोग गरेर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज व्यावसायिक क्षेत्रमा निरन्तर मेहनत गर्दै बढ्नु भएको क्षेत्रमा तपाईको केही राम्रो हुन सक्ने, इन्कम पक्ष राम्रो हुन सक्ने, सुधार प्राप्त गर्न सक्ने समय रहेको छ। व्यापारमा फाइदाका लागि केही नयाँ स्रोतको खोजी गर्दै बढ्नुपर्ने समय पनि देखिन्छ। आज तपाई कुनै पनि नयाँ क्षेत्रमा लगानीका लागि धेरै हतार नगर्नुहोला। समाज सेवातर्फ, धर्म कर्मतर्फ मन जान सक्ने समय पनि देखिन्छ भने आज परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज तपाईको प्रेम र वैवाहिक सम्बन्धमा भावनात्मक केही दूरी बढ्न सक्ने समय भने देखिन्छ। त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुहोस्। आज तपाईको अध्ययनमा तपाईको योजना बनाए अनुसार सफलता नमिले तापनि गुरुजनहरूबाट, साथीभाइबाट केही साथ सहयोग भने प्राप्त गर्न सक्ने, पढाइमा लगनशीलतापनका साथ अगाडि बढ्नु भएमा केही राम्रो बन्न सक्छ। आज छोटो यात्राको अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने स्वास्थ्य जीवनका लागि योगा व्यायाम गर्नुहोस् र सकारात्मक सोच लिएर दिनको सुरुवात गर्नुहोस्। आफू सजग भएर बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो नै मिल्नेछ। आजका लागि समग्रमा दिन तपाईका लागि मध्यम फलदायी देखिन्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि केही शक्ति साहसको साथ दिनको सुरुवात गर्न सक्ने भए तापनि बिहान 7 बजेपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि दिन त्यति राम्रो नबन्न सक्छ। आज कार्य आर्थिक सफलताका लागि तपाईले आफ्नो योजनाहरूलाई गोप्य राखेर बढ्नुपर्ने समय रहेको छ। श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने कुनै पनि कुराको निर्णय गर्न आज केही दोधारपन रहन सक्छ। यसले गर्दा कार्यमा पछि पर्न सकिन्छ कि त्यो कुरामा विशेष ध्यान दिनुपर्नेछ। तपाईको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। त्यो कुरामा तपाईले विशेष सजग रहेर बढ्नुपर्नेछ। धेरै महत्त्वकांक्षी बन्नुभन्दा गर्दै गरेको काम कार्यमा तपाईले निरन्तर प्रयास गर्दै बढ्नु राम्रो हुनेछ। आज कुनै पनि जग्गा सम्पत्ति सम्बन्धी विवादहरू चलिरहेको छ भने कसैको मध्यस्थतामा त्यो समस्याहरूलाई समाधान गर्दा केही राम्रो बन्नेछ। आज जीवनप्रति सकारात्मक र सन्तुलित सोचले तपाईको केही कामहरू कार्यान्वयन हुन सक्ने समय पनि देखिन्छ। दिगो योजनाहरूबाट भने केही क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ। आज तपाईले आर्थिक सफलताका लागि, कार्य सफलताका लागि तपाईको आफ्नो योजनाहरूलाई गोप्य राखेर बढ्नु नै राम्रो हुनेछ। त्यो कुरामा विशेष ध्यान दिनुहोला। आज व्यवसायी वर्गहरूका लागि कुनै पनि नयाँ क्षेत्रमा आवेशमा आएर लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। विशेष निर्णय गर्ने कुरामा ध्यान दिएर बढ्नुहोला। लगानी गर्ने कुरामा पनि तपाईले विशेष विचार गर्नुपर्ने समय छ। आज उधारो लिने दिने कामहरू गर्दाखेरि तपाईले ठुलो कारोबारमा विशेष ध्यान दिनुपर्ने समय छ। आज पारिवारिक जीवनमा सामान्य मतभेदको भावनाहरू एकअर्कामा देखिन सक्छ। परिवार बीच भएको समस्याहरूलाई परिवार बीचमै समाधान गर्ने कोसिस गर्नुहोला। तपाईको प्रेम सम्बन्धमा आज सामान्य रहन सक्ने समय रहेको छ। साथ सहयोगका लागि तपाईले पनि भावना बुझेर बढ्ने कोसिस गर्नुहोला।
आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको अध्ययनमा स्थिरतापनका साथ अगाडि बढ्न केही गाह्रो हुन सक्ने, मन चञ्चल रहन सक्ने, मनलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि देखिन्छ। आज स्वास्थ्यमा पेट समस्याहरू रहन सक्छ। खानपिन आहार विहारमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। माता पिताको स्वास्थ्यमा पनि कुनै गडबडी देखिन सक्छ, तपाईले ध्यान दिनुपर्ने समय देखिन्छ। समग्रमा तपाईका लागि दिन मध्यम फलदायी रहेको छ र मैले भनेको क्षेत्र सबैमा नराम्रो हुन्छ भन्ने पनि होइन, तर तपाई आफू सजग भएर बढ्नुहुन्छ भने चाहिँ दिनलाई राम्रो बनाउनका लागि केही मद्दत पुग्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी ओम मनसा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि कुनै पनि क्रिएटिभ सोचका साथ दिनको सुरुवात गर्न सक्ने समय रहेको छ। बिहान 7 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँ न्याय क्षेत्रमा आबद्ध रहेर काम गर्दै हुनुहुन्छ भने तपाईँका लागि कार्य सफलता प्राप्त गर्न सक्ने समय छ। आज परिश्रम अनुसार परिणाम प्राप्त गर्न सक्ने समय हो। प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने समय पनि रहेको छ। आज साना गल्तीका विरुद्ध प्रतिशोध लिनेहरू प्रशस्त हुनेछन्। त्यो कुरामा भने तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि समय अनुकूल बन्न सक्ने, काम कार्य गर्न सहज वातावरण बन्न सक्ने समय रहेको छ भने गरेको काममा सफलता हासिल गर्न सक्ने दिन हो। जटिल ठानिएका कामहरूमा समेत सम्पादन हुन सक्ने र खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। आज परिश्रम अनुसार परिणाम प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा विगतमा भएको कुनै पनि नराम्रा घटनाहरूले मनलाई थोरै विचलित गराउन सक्छ कि त्यो कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज आध्यात्मिक क्षेत्रतर्फ मन जान सक्ने, परोपकार काम कार्यको क्षेत्रमा आज अगाडि बढ्न सक्ने, आज प्रतिस्पर्धाको क्षेत्रमा प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको काम कार्यको क्षेत्र सकारात्मक बन्दै जानेछ। आज तपाईको काम कार्यको क्षेत्रमा तपाईका नजिकका असल मित्रजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। कार्य दृष्टिले दिन राम्रो हो। आज व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा केही वृद्धि हुन सक्छ। कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुनेछन्। थोरै लगानीबाट पनि केही नाफा कमाउन सक्ने दिन रहेको छ। आज महत्त्वपूर्ण निर्णय गर्दाखेरि थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोस्। आज पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धहरूमा केही राम्रो हुन सक्ने, नजिकपन बढ्न सक्ने वा वार्तालाप हुन सक्ने समय रहेको छ। आज तपाईको प्रेमीसित राम्रो कुराकानी हुन सक्ने, भावनाहरू सेयर गर्न सक्ने समय हो भने केही खुसी प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। सम्बन्धका दृष्टिले तपाईका लागि आजको दिन सकारात्मक नै देखिन्छ र अब विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज अध्ययन पक्ष सकारात्मक बन्दै जानेछ। तपाईको स्वास्थ्य पक्ष पनि सबल बन्दै जान सक्ने समय हो। समग्रमा तपाईका लागि आजको दिन सकारात्मक रहेको छ, फलदायी बन्नेछ। आज आफूले पनि मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि पारिवारिक साथमा दिनको सुरुवात गर्न सक्ने समय रहेको छ। आज गरेका कामहरूमा सफलता प्राप्त गर्न सक्ने समय हो। बिहान 7 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पनि कार्य योजना अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईका रोकिएका कार्यहरूलाई दोहोर्याएर प्रयास गर्दा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। काम गर्ने वातावरणलाई आफूले पनि सहज बनाउने, राम्रो बनाउने कोसिस गर्दै बढ्नुहोला। आज कामले दिगो फाइदा दिन सक्ने समय रहेको छ।
परिश्रम अनुसार उपलब्धि प्राप्त हुन सक्ने समय हो। आज नोकरी काम कार्यको क्षेत्रमा, सामाजिक कार्यको क्षेत्रहरूमा केही मान सम्मान बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईँले ध्यान दिनुपर्ने कुरा बेकार र रमाइलो गर्ने कुराहरूमा धेरै समय बर्बाद नगर्नुहोला, किनभने यसले गर्दा तपाईँको उपलब्धि हातबाट बाहिर जान सक्छ। श्रमिक वर्गहरूका लागि आज बोलीको अर्थ कतै अनर्थ लाग्ने हो कि त्यो कुरामा तपाईँले सामान्य ध्यान दिनुहोस्। वातावरण तपाईँले सहज बनाउँदै बढ्नुपर्ने समय रहेको छ। तपाईँको कार्यको परीक्षण हुन सक्छ। आज आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू धेरै साझा नगर्नुहोला, त्यो कुरामा ध्यान दिनुपर्ने छ भने काम कार्यको क्षेत्रमा, व्यावसायिक कुराहरूमा कुनै पनि कुरामा हतारमा तपाईँले निर्णय नलिनुहोला। आज तपाईँको काम कार्यको क्षेत्रमा ईर्ष्या गर्नेहरूबाट सचेत भएर बढ्नुपर्ने छ भने आज व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि तपाईँले आफ्नो मेहनतमा बढी ध्यान दिनुपर्ने समय रहेको छ। व्यावसायिक कुराहरूमा कुनै पनि वाद विवाद जय झगडाहरूबाट टाढा रहने कोसिस गर्नुहोस्। तपाईँको बहुमूल्य वस्तुहरू केही समयका लागि कतै गुम्न सक्छ, केही तनाव बढ्न सक्छ, त्यो कुरामा ध्यान दिनुपर्ने छ भने परिवार कुल कुटुम्बसँगको सम्बन्धमा आज सामान्य तिक्तता पनि कतै देखिन सक्छ, त्यो कुरामा पनि तपाईँले भावना बुझेर बढ्नुपर्ने समय छ। प्रेम र वैवाहिक जीवनका कुराहरूमा भने केही मिठासपनको अनुभूति गर्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा अलि बढी खट्नुपर्ने दिन बन्नेछ, त्यो कुरामा ध्यान दिनुहोस्। विद्यार्थी वर्गहरूका लागि आज मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहेको छ। स्थिर गरेर बढ्नुहुन्छ भने केही सफलता हासिल गर्न सक्ने समय हो। आज स्वास्थ्य खानपानमा तपाईँले सामान्य ध्यान दिनुपर्ने छ। अचानक केही समस्याहरू पनि देखिन सक्छन्, त्यो कुरामा विशेष सजग रहनुहोला। आज आहार विहारमा पनि ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा दिन मध्यम फलदायी देखिन्छ भने आफू लगनशील भएर बढ्नुहुन्छ भने दिन राम्रो पनि बन्न सक्छ। शुभ अङ्क आजका लागि 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेद पक्षको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। किन नमिल्न सक्छ भने तपाईँको कुण्डली अनुसार ग्रह दशा नराम्रो चलिरहेको छ भने हामीले भनेको कुरा सबै मिल्छ नै भन्ने चाहिँ हुँदैन। र पनि तपाईँको भोलिको दिनको राशिफल आज सुनेर तपाईँले भोलिको दिनलाई राम्रो बनाउने योजना गर्नुहुन्छ भने चाहिँ तपाईँको दिन राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।